नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। बालिकाको बलात्कारपछि हत्या भएको 100 दिन नाकेको छ। दोषी पत्ता लगाउन सरकारलाई टाउको दुखाइ नै बनेको छ। निर्मला पन्तको हत्या अनुसन्धानमा हेलचक्राई गरेको आरोपमा दुई प्रहरी अधिकारी पनि कारवाहीमा पर्नु बाहेक उल्लेख्य उपलब्धि भने हासिल हुन सकेको छैन। कानुनी राज्यको उपहासको आरोप खेपेको सरकार दोषी पत्ता लगाउन अलमलै देखिन्छ। आज न्यायको याचना गर्दै धरना बस्नुपर्नेसम्मको बाध्यतामा नागरिक पुगेका छन्। न्याय मिल्ने आश्वासन मात्र पाएका पन्त परिवार धरनामा छन्। कहिले न्याय पाउँछन् त पन्त परिवारले? यो आम नागरिकको प्रश्न हो। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। छोरीको हत्या र पत्ता लगाउन निर्मलाका बाबुआमा आजदेखि धरनामा। दोषी पत्ता नलागेसम्म प्रशासनलाई दबाब दिइरहने। प्रदेश नम्बर 3 को इन्धन घोटाला प्रकरण 3 महिनाको अवधिमा 2 लाख भन्दा बढी रकमको लेखा जोखा छैन, सरकार मौन। 1,28,000 सार्कको समयमा रानी पोखरीलाई झकी झकाउ बनाउन राखिएका साङ्गीतिक फोहरा अलपत्र महानगरपालिकाले संरक्षण नगर्दा फोहराका सामानमा खिया। फोहोर व्यवस्थापनको जिम्मा निजी कम्पनीलाई दिने सम्झौतामा महानगरपालिका तगारो। सम्झौता भएपछि विभिन्न शर्त अघि सार्दा योजना अन्योलमा। चार दिनसम्म मनाइने छठ सुरु। गौरीघाट लगायतका पोखरीमा विशेष तयारी। भारतबाट आयात गरिने छठ सामग्रीको भने मूल्य वृद्धि। त्यसको लागि हामीले एकदम 1,2,3,4,600 नम्बरिङ गरेका छौँ। र ओलम्पिकका लागि एसियाली छनौट अन्तर्गत नेपाली महिला फुटबल टोली र म्यानमार बीचको खेल बराबरीमा। दोस्रो चरण प्रवेशको सम्भावना जीवित। हामी निरन्तर न्यूजमा छौँ। कञ्चनपुर उल्टाखाम 13 वर्षीया किशोरी निर्मला पन्तका बाबुआमा अनिश्चितकालीन धरनामा बसेका छन्। 109 दिनमा पनि हत्याराको पहिचान हुन नसकेको भन्दै उनीहरू जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको मूल गेटमा धरनामा बसेका हुन्। कार्तिक 12 गते पत्रकार सम्मेलन मार्फत निर्मलाका बुवा योगेराज पन्तले तिहारसम्म निर्मलाको हत्यारा सार्वजनिक नगरे परिवारसहित धरनामा बस्ने घोषणा गरेका थिए। तत्काल निर्मलाका हत्यारा सार्वजनिक नगरी आमरण अनसन बस्न बाध्य हुने निर्मलाका बाबु योगराज पन्तले चेतावनी पनि दिएका थिए। सरकारबाट हत्यारा पहिचान गर्ने आश्वासन मात्र पाएको उनको दुखेसो थियो। घटनाप्रति सरकार उदासीन भएको उनले आरोप पनि लगाए। तपाईँलाई निर्मलाको चिन्ता छ। अब निर्मला मेरो मात्रै छोरी नभए तपाईँहरू हजुर सबैको छोरी हो, राष्ट्रको छोरी हो, होइन? अब उसको लागि सबैले आफ्नो ठाउँमा त आवाज उठाउँदा उठाउँदै पनि हामीले शान्तिपूर्ण आन्दोलन गर्दाखेरि गोली खानुपर्ने नै त थिएन होला। अहिलेसम्म 3.5 महिना भइहाल्यो, एउटा दिशा पनि पत्ता लगाउनु छोडिया छैन। 109 दिन पुग्दा पनि कुनै अपराधीको केही पत्ता लागे नहुनाले हामीले 25 गतेसम्म पनि केही हुन्छ कि भन्ने आशा थियो, र आजसम्म पनि कुनै जानकारी नआया हुनाले हामीले यहाँ धरना बस्न बाध्य भएर सबै अधिकार कर्मीले यहाँ रात दिन धरना बस्ने गरेका छौँ। निर्मलाको बलात्कारपछि हत्याको घटनाको अनुसन्धानमा त्रुटि गरेको भन्दै तत्कालीन एसपी डिलेराज विष्ट र प्रहरी निरीक्षक जगदीश भट्ट बर्खास्त भएका छन्। तर प्रमाण मेटाउने गरी विभागीय कारवाही मात्र पर्याप्त नहुने कतिपयको दावी पनि छ। गत साउन 10 गते होमवर्क गर्न साथीको घर गएकी भीमदत्त नगरपालिका 2 कि 13 वर्षीया निर्मला पन्तको अर्को दिन उखुबारीमा बलात्कारपछि हत्या गरिएको अवस्थामा सब फेला परेको थियो। अब मेन न्यूज। प्रदेश नम्बर 3 मा तेल घोटाला चर्को विषय बनेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 7 वटै मन्त्रालयमा तेलमा अनियमितता देखिएको छ। न्यूज 24 टेलिभिजनलाई प्राप्त विवरण अनुसार हालसम्म 2,85,900 रुपियाँ 30 पैसा रकम अनियमितता भएको पाइएको छ। एक रिपोर्ट। शून्य सहनशीलता सरकारको नीति मानिएको छ।
भ्रष्टाचार न्यूनीकरण गर्ने उद्घोष पटक पटक हुने गरेको छ। तर संघीय राजधानी समेत पर्ने प्रदेश नम्बर 3 इन्धन घोटाला चर्को बनेको छ। जिम्मेवार निकाय बेखबर चाहिँ बन्न पुगेको छ। बनाइएका नियम कानुन समेत पालना नगरेर 3 2,85,900 रुपियाँ 30 पैसा तेलमा हिनामिना भएको देखिन्छ। इन्धनमा अनियमितता गर्ने मन्त्रालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आन्तरिक मामिला तथा कानुन, आर्थिक मामिला तथा योजना, भौतिक पूर्वाधार विकास, उद्योग पर्यटन तथा वन, सामाजिक विकास, भूमि व्यवस्था, कृषि तथा सहकारी। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले इन्धन खर्चको पारदर्शिता देखाउन सकेको छैन। आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा 82,093 रुपियाँ बराबरको इन्धनको हर हिसाब नै छैन। मन्त्रालयको लग बुकमा विवरण उल्लेख हुनुपर्ने प्रावधान समेत मिचिएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालय साउनदेखि असोजसम्म डिजेल 808 लिटर, पेट्रोल 180 लिटर, खर्च रकम 1,01,387 रुपियाँ, भुक्तानी 1,37,000 रुपियाँ, अनियमितता 35,613 रुपियाँ। आर्थिक मामिला तथा योजना मन्त्रालयको चलानी नम्बर 323 मार्फत News24 विवरण प्राप्त भएको छ। विवरण अनुसार मन्त्रालयका सचिव केवल प्रसाद भण्डारी सहित महाशाखा प्रमुखका 4 पाङ्रे, 2 हलुका सवारी साधन तथा 6 मोटरसाइकलका लागि मासिक 10 लिटरका दरले इन्धन उपलब्ध गराइएको छ। यसले 1,01,387 रुपियाँ मात्र इन्धन खर्च हुनुपर्ने हो। तर साउनदेखि असोजसम्म 1,37,000 रुपियाँ इन्धन बापत भुक्तानी भएको छ। भौतिक पूर्वाधार मन्त्रालयको 1,62,955, उद्योग वन तथा पर्यटन मन्त्रालयको चाहिँ 1,71,735 र सामाजिक विकास मन्त्रालयको 2,03,778 खर्च भएको देखिन्छ असोजमा सन्तसम्म। कति खर्च भयो भनेर टोटल खर्चको मात्रै माग्नुहुन्छ, हामीले यो केमा खर्च भयो लगभग राख्नु भएको छ कि छैन के छ भनेर चाहिँ पछि हामी इन्टरनल अडिट गर्ने बेलामा मात्रै हेर्छौँ, अहिले हामी हेर्दैनौँ। 35,613 रुपियाँको इन्धन खर्चको विवरण कतै उल्लेख छैन। आर्थिक मामिला तथा योजना मन्त्रालयको लगबुकमा 35,613 रुपियाँ बराबरको इन्धनबारे उल्लेख नै छैन। कानुनले लगबुकमा अनिवार्य उल्लेख गर्नुपर्ने निर्देश गरेको छ। त्यसैले यहाँ इन्धनको नाममा आर्थिक घोटाला भएको पुष्टि गरेको छ। यस विषयमा मुख्यमन्त्री सहित अन्य मन्त्री बोल्न चाहेका छैनन्, यसैले पनि घोटालालाई पुष्टि गर्छ। हेटौडाबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट। तेल घोटाला संघीय राजधानी समेत पर्ने प्रदेश नम्बर 3 तेल घोटाला यो चर्को मुद्दा बनिरहेको छ यति बेला। र यस विषयमा हामी थप जानकारी हामी लिनेछौँ हाम्रा टिभी जर्नलिस्ट मकवानपुर स्थित टिभी जर्नलिस्ट देवराज पन्तसँग। देवराज, इन्धन तेल घोटाला संघीय राजधानी पनि पर्ने प्रदेश नम्बर 3 मकवानपुरमा 7 मन्त्रालयमा यो अनियमितता, यो अराजकता देखिनु दुःखद पक्ष हो। यसबारेमा अलिकति पस्ट्याइदिनु न, किन र कसरी भयो यो अनियमितता? धन्यवाद सर। यो मुख्य रूपमा चाहिँ के हो भने विभिन्न मन्त्रालयहरूमा भइरहेका खर्चहरू कसरी भइरहेका छन् भन्ने सन्दर्भमा चाहिँ हामीले गत कार्तिक 15 नै प्रत्येक मन्त्रालयमा हामीले सूचना माग गरेका थियौँ। सूचना माग गर्दाखेरि उहाँहरूले आफूले यो 3 श्रावण 1 असोज मसान्तसम्म खर्च इन्धनमा भएको खर्चको विवरण हामीलाई चाहिँ यो जुन उहाँहरूले जुन खर्च गर्नुहुन्छ सवारीको लग बुकमा पनि उल्लेख गर्नुपर्ने त्यो अनिवार्य नियम छ। हामीले लग बुकको पनि उहाँहरूसँग चाहिँ प्रतिलिपि माग गरेका थियौँ र त्यो प्रतिलिपिलाई हामीले भेरिफाई गरेका थियौँ। सबै मन्त्रालयहरूले चाहिँ आफूले जुन इन्धनको भुक्तानी लिनुपर्ने हुन्छ पोस्ट तथा लेखा नियन्त्रण कार्यालयबाट, हामीले त्यो लग बुकमा उल्लेख भएको परिमाणलाई हामीले लेखा नियन्त्रण कार्यालयमासँग भेरिफाई गर्दाखेरि यो अधिकांश सबै मन्त्रालयहरूमा चाहिँ यो हिसाब देखिएन। उहाँहरूले जति खर्च गर्नुभएको छ त्योभन्दा बढी खर्च भएको देखिएको छ। यसबाट के बुझ्न सकिन्छ भने प्रत्येक मन्त्रालयबाट भएका इन्धनको खर्चमा के उहाँहरूले यो इन्धन खर्च गर्नु भएकै छैन
भुक्तानी लिनुभएको छ अथवा त्यो निजी प्रयोगमा त्यो इन्धन खर्च भयो भन्ने चाहिँ यसले जनाउँछ। देवराज, यस बिचमा आर्थिक मन्त्रालय जो चाहिँ जिम्मेवार निकाय हो, यो विषयलाई लिएर जिम्मेवार हुनुपर्ने निकाय आर्थिक मन्त्रालय पनि हो, यो विषयमा के भन्छ आर्थिक मन्त्रालय? यहाँले लगबुक भेरिफाई पनि गर्नुभयो, विवरण माग पनि गर्नुभयो, विवरण जुन खर्चको विवरण राम्रोसँग उल्लेख पनि गरिएको छैन भनिएको छ, मन्त्रालय के भन्छ यो विषयमा? यो आर्थिक मन्त्रालय चाहिँ यो 3 नम्बर प्रदेशको आर्थिक मन्त्रालयका मन्त्री हुनुहुन्छ, मन्त्री परिषदका प्रवक्ता पनि हुनुहुन्छ कैलाश ढुङ्गेल। उहाँहरूले हामीलाई दिनुभएको जानकारी अनुसार चाहिँ अब यो मन्त्री परिषदमा चाहिँ यो छलफलको विषय रहनेछ र यदि कसैले पनि यो इन्धनमाथि चाहिँ कसैले अनियमितता गरेको छ अरियामा चाहिँ कानुन बमोजिम कारवाही गर्ने भनेर कैलाश ढुङ्गेलज्यू हुनुहुन्छ प्रवक्ता मन्त्री परिषदको, उहाँले केही समय अगाडि भर्खरै मात्र पनि हामीले उहाँले जानकारी दिनुभएको छ। अब अनुसन्धान प्रक्रिया कसरी अगाडि बढ्छ? जस्तो यत्रो ठुलो सङ्ख्यामा जुन घोटाला भएको पाइएको छ, जिम्मेवार निकाय पनि मौन छन्, होइन, बेखबरै छन् यस विषयलाई लिएर, अब अनुसन्धान कारवाही गरे बापत अनुसन्धानको प्रक्रिया कसरी अगाडि बढ्छ? उहाँहरूले चाहिँ यो कैलाश ढुङ्गेल जो हुनुहुन्छ प्रवक्ता, उहाँले केही समय अगाडि मात्रै दिनुभएको जानकारी अनुसार चाहिँ उहाँहरूले चाहिँ यो मन्त्री परिषदमा यो विषयलाई लिएर जाने र सम्बन्धित सबै मन्त्रालयका पदाधिकारीहरू अथवा भनौँ सो मन्त्रालयका सचिवहरूलाई चाहिँ यो विषयमा चाहिँ स्पष्टीकरण सोधेर के हो भन्ने कुरो चाहिँ उहाँहरूले निर्गुल गरेपछि मात्रै यो कारवाही प्रक्रिया अगाडि बढाउने भन्ने चाहिँ उहाँहरूले भर्खरै केही समय अगाडि मलाई जानकारी दिनुभएको थियो। तर हामीलाई जानकारी उहाँले दिँदा दिँदै पनि उहाँको आफ्नै मन्त्रालयमा पनि 35,613 रुपियाँको चाहिँ हिसाब उहाँले खर्च गरेको, यो मन्त्रालयले खर्च गरेको भन्दा बढी देखिएको, बढी भुक्तानी भएको देखिएको छ। 3 नम्बर प्रदेशमा चाहिँ अर्को के देखिएको छ भने जसले कानुन पालना गराउनका लागि जुन मन्त्रालय छ आर्थिक कानुन मन्त्रालय, सबैभन्दा बढी चाहिँ तेलको रकम अलिक बढी भुक्तानी भएको चाहिँ कानुन मन्त्रालय नै छ। त्यहाँ 82,093 रुपियाँको चाहिँ उहाँहरूले त्यसको हिसाब देखाउन सक्नुभएको छैन यो 3 महिनाको अवधिमा। जस्तो ऐन कानुनहरू पनि बनेका छन् र जिम्मेवार निकायहरू आफै पनि यो विषयलाई लिएर बेखबर हुनुहुन्छ, जस्तो यस्तो किसिमको अनियमितता बढ्नु भनेको राज्यमा जुन हामी संहिताका कुरा गरिरहेका छौँ, स्थानीयहरूले जनताहरूले जुन अपेक्षा गरे अनुसार जुन मुख्यमन्त्री नै आफै पनि यो घोटालामा पर्नु भएको छ, मुख्य मन्त्रालय नै यो घोटालामा परिरहेको अवस्थामा अब मुख्यमन्त्रीले पनि यस विषयमा केही बोल्न खोज्नु भएको पनि पाइएको छैन। यहाँले रिपोर्टिङ गरिरहँदा, यहाँले विवरणहरू सङ्कलन गरिरहँदा केही जानकारी, केही प्रतिक्रिया लिन पाउनु भएको छ? मैले अहिले प्रतिक्रिया लिन पाएको चाहिँ छैन, तर यो मन्त्री परिषदमा लाने भन्ने कुरो चाहिँ छ। तर नियममा चाहिँ के भनिएको छ भने सवारी जुन सरकारी कार्यालयहरूले प्रयोग गर्ने इन्धन लगायत अन्य जुनसुकै खर्चमा पनि पारदर्शिताका लागि त्यसको चुस्त दुरुस्त हिसाब किताब राख्नुपर्ने हुन्छ। त्यसै सिलसिलामा सवारीले प्रयोग गरेका इन्धनहरूको चाहिँ यो हिसाब किताब चुस्त दुरुस्त राख्नको लागि प्रत्येक मन्त्रालयलाई सवारी लगबुक अनिवार्य गरिएको हुन्छ र सो सवारी लगबुकमा प्रत्येक सवारीले आफूले इन्धन खर्च गरेपछि कहाँदेखि कहाँसम्म हिँडेको हो, कति किलोमिटर हिँड्यो, पेट्रोल अथवा डिजल कति हाल्यो, मोबिल कति हाल्यो, सवारी कुन उद्देश्यले चलेको थियो, कार्यक्रम अथवा अनुगमन के थियो, त्यो उल्लेख गरेर सवारी चढ्ने आधिकारिक व्यक्तिले हस्ताक्षर गरेपछि मात्रै त्यो रकम चाहिँ इन्धन बापतको रकम भुक्तानी हुने नियम छ। तर अधिकांश मन्त्रालयहरूमा चाहिँ त्यो सवारी लगबुकमा त्यति धेरै कार्यक्रमको उद्देश्यहरू नलेखिकन पनि हस्ताक्षर गरेको पाइएको छ। कार्यक्रमहरू कतिपय मन्त्रालयहरूमा कार्यक्रम लेखिएको पनि छैन, सवारी लगबुकमा नलेखेकै सवारी लगबुकमा पनि सम्बन्धित अधिकारीले हस्ताक्षर गरेको पाइएको छ। हस्, देवराज, जानकारीका लागि धन्यवाद र यो विषयलाई चाहिँ यहाँले फलोअप गरिरहनु होला र हामीसँग सम्पर्कमा रहिरहनु होला जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट देवराज पन्त मकवानपुरबाट। प्रदेश नम्बर 3 मा तेल घोटालाको मुद्दा यति बेला चर्को बनिरहँदा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 7 वटै मन्त्रालयमा तेलमा अनियमितता भएको पाइएको छ, यसै विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। रानीपोखरीमा रहेको साङ्गीतिक फोहरा अलपत्र अवस्थामा छ यति बेला। 3 करोडभन्दा बढी मूल्यमा ल्याइएको साङ्गीतिक फोहरा अर्थात् म्युजिकल फाउन्टेनका सामानको संरक्षण अभाव देखिएको हो। भूकम्पले क्षति पुर्याएको रानी पोखरी पुननिर्माण अझै हुन नसक्दा यहाँ रहेका सम्पत्ति नाश हुने पनि अवस्था रहेको छ। एक रिपोर्ट।
सरकारले 2071 सालमा भएको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18 शिखर सम्मेलनमा रानी पोखरी झकी झकाउ पार्न साङ्गीतिक फोहरा ल्याएको थियो। 3,50,00,000 रुपियाँ भन्दा बढी लागतको रानी पोखरीमा रहेको फोहरा 2072 सालको भूकम्पले ध्वस्त बनायो। भूकम्पका कारण पोखरीका बीच भागमा रहेको बाल गोपालेश्वर मन्दिर तथा पोखरी र वरपर क्षति पुग्यो। पोखरीको पुनर्निर्माणका लागि भन्दै फोहरा झिकिएको पनि धेरै भयो, तर सामानको संरक्षण अभाव कायमै छ। काठमाडौँ महानगरपालिकाको जिम्मामा आएको पुनर्निर्माण राजनीतिक विवादको कोप भाजनमा परेको छ। पोखरी सहित फोहरा संरक्षणको जिम्मा पाएको महानगरपालिकाको गैर जिम्मेवारीका कारण अलपत्र बनेको छ। फोहरा ठिक हालतमै छ, त्यस्तो केही अप्ठ्यारो छैन, किनभने त्यो अब पोखरी बनिसकेपछि त्यो फेरि फोहरा हामी चाहिँ चेक गर्छौँ। विशेष टेन्डर आह्वान गरेर भारतबाट झिकाइएको साङ्गीतिक फोहराका महँगा सामान पुनः प्रयोग गर्न सकिन्छ, तर संरक्षण गर्न नसक्दा फोहराका सामानमा खिया लागेको छ, कतिपय कुच्चिएका छन्। फोहरामा प्रयोग भएका महत्त्वपूर्ण सामान हराएको तर्फ महानगरपालिकाले खासै ध्यान दिन सकेको छैन। अब त मर्मत गर्नै पर्छ नि, किनभने सामानहरू एकपल्ट चाहिँ झिक्दा या निकाल्दा फेर्दा केही न केही त त्यसमा त्यो बिग्रेकै हुन्छ, बिग्रियो भने सम्पूर्ण बिग्रेकै हुँदैन, केही भाग बिग्रिएको छ भने हामी पुनः मर्मत गरेर त्यो फेरि पुरानो अवस्थामै हामी हाल्छौँ। त्यो धेरै राम्रो छ, किनभने त्यो म्युजिकल धुनसम्मको छ भने त्यसलाई त हामीले अब खेर फाल्ने कुरै भएन नि। झन्डै 4 करोड मूल्य बराबरको फोहराको संरक्षणको जिम्मा पाएको महानगरले यसको संरक्षणमा तत्काल ध्यान दिन जरुरी छ। खासै ध्यान पुर्याउन नसक्दा राज्य कोषको रकमको दुरुपयोग भइरहेको छ। रानी पोखरी पुनर्निर्माणको विवाद र बहसमा भाग लिन राज्यका उच्च पदस्थ अधिकारीदेखि महानगरका प्रमुख र उपप्रमुख समेत पटक पटक यही डिलमा आएर विभिन्न विवाद र बहसमा भाग लिए, तर रानी पोखरीमा यसरी अलपत्र छारिएका करोडौँ मूल्य बराबरका यी सामग्री संरक्षणमा भने कसैको ध्यान जान सकेन। क्यामेरामा अशोक मानन्दका साथ अङ्गराज नेउपाने, काठमाडौँ। सम्झना, रानी पोखरी आफैमा पनि एउटा सुन्दर आकर्षण हो, त्यसमाथि पनि यो म्युजिकल फाउन्टेनले त यसमा सुनमा सुगन्ध थपिदिएको थियो र जो कोहीको मन पनि यो साङ्गीतिक फोहरा यानि कि म्युजिकल फाउन्टेन हेरेर जो कोहीको मन पनि लोभिन्थ्यो नै। तर जुन भूकम्प पश्चात रानी पोखरीले आफै एउटा कुरूपता जुन महसुस गर्न परिरहेको छ र हामीले पनि त्यो देखिरहेका छौँ, एउटा दुःखद पक्ष हो कि रानी पोखरीसँग जोडिएका आधारहरू पनि संरक्षण हुन नसक्नु र संरक्षणको अभावमा हुनु भनेको एउटा दुःखद पक्ष हो जस्तो लाग्छ मलाई। तपाईँले भनेको जस्तै हाम्रा सांस्कृतिक धरोहरहरू, हामीलाई दिएका हाम्रा जुन मौलिक पहिचानसँग बसेका त्यस्ता धरोहरहरूको संरक्षण हुनुपर्छ, त्यो एउटा बहसको कुरा छ। तर सार्क शिखर सम्मेलनको विषयमा बनाइएका ती म्युजिकल फोहरा यति बेला करोडौँको मूल्यमा लिएर आएको राज्यकोषबाट त्यति धेरै ठुलो लगानी भएको सम्पत्तिको संरक्षण नहुनु चाहिँ हाम्रै गैर जिम्मेवारीपन हो, जस्तो महानगरपालिकाले त्यसमा चासो दिएको देखिएको छैन। त्यस्तै सरकारको राज्य कोषबाट कति पैसा जान्छ त, यस्तो सभा सम्मेलन त एकचोटि मात्र हुने होइन नि त, यो त जस्तो बिमस्टेकको बेलामा तपाईँले देख्न सक्नुहुन्छ, बिमस्टेक गएको धेरै भएको छैन, केही महिना अगाडि बिमस्टेक शिखर सम्मेलन हुँदाखेरि तपाईँले देख्नुभयो तीन कुनेको त्यो खाली जमिनलाई एउटा खाली चहुरलाईसम्म त्यसरी सदुपयोग गरियो, लाखौँ रुपियाँ खर्च गरेर त्यसलाई सजी सजाउ गरियो कि, यहाँ त विशेष अतिथि आउँदा अथवा एउटा सभा सम्मेलन हुँदा मात्र त्यसलाई सजाउने अथवा त्यो आकर्षण चाहिने होइन नि त, महत्त्व दिने भनौँ, पक्कै पनि महत्त्व दिने होइन नि त, त्यो त हामीसँग जोडिएका कुरा हुन्, हाम्रा संस्कृतिसँग जोडिएका कुरा हुन्। त्यो पानीको फोहरा पुनर्निर्माण रानी पोखरी हुन्छ, त्यो आफैमा विवाद होला, तर त्यो पुनर्निर्माण भइसके पछाडि फेरि सदुपयोग त हुन सक्थ्यो नि। जस्तो सार्क शिखर सम्मेलन सकियो, त्यस पछाडि भूकम्पले क्षति पुर्यायो, त्यस पछाडि त्यो फोहराहरू चाहिँ अहिले संरक्षणको अभावमा खिया लागेर बस्नु भनेको चाहिँ अब अर्को सभा सम्मेलन नेपालले आयोजना गर्दा फेरि हामी राज्यकोषबाटै राज्यकै ढुकुटीबाट करोडौँ रुपियाँ सक्छौँ त्यो केही क्षणको लागि सजाउनलाई। भनिसके पछाडि एकचोटि किन्ने यो नेपालीपन बानी भनौँ, अथवा एकचोटि किनेको कुरा अथवा एकचोटि हामीले आर्थिक जुन प्रयोग गरेर अथवा एउटा
आर्थिकलाई हामीले त्यहाँ लगानी गरेर किनेको कुरालाई चाहिँ दोस्रोचोटि सदुपयोग नगर्नु हाम्रो राज्यलाई नै त्यो भार हो, आर्थिक भार हो जस्तो लाग्छ। र यो रानी पोखरीको यो संरक्षण नहुनु, पानीको फोहराको विषय त छँदैछ योभन्दा अगाडि पनि, जस्तो हामीले देख्न सक्छौँ नेपालको सांस्कृतिक त्यसै गरी धार्मिक मूर्तिहरू भूकम्पको बेलामा जब त्यसको संरक्षण नपाएर हराएका समाचारहरू पनि हामीले सम्प्रेषण गरेका हौँ, जुन चाहिँ बहुमूल्य धातुहरू हराएका हुन् भने यसलाई संरक्षण कसले गर्छ त? स्थानीय जुन समुदायले संरक्षण गर्नुपर्छ, त्यो हाम्रो संस्कृति हो, त्यो हाम्रो भोलिको पुस्तासम्मले गर्नुपर्छ, अथवा यो एउटा मात्र पुस्ताको लागि होइन दोस्रो पुस्ताको लागि पनि चाहिन्छ भन्ने एउटा बहस छँदैछ। अर्को राज्यले पनि, राज्य जति एउटा सुसूचित हुनुपर्ने हो यो कुरालाई लिएर त्यति भएको देखिँदैन, र सम्बन्धित निकायको चाहिँ समयमै ध्यान गयो भने हाम्रो आर्थिक भार राज्यलाई त्यति पर्दैन थियो कि अर्को सभा सम्मेलन गर्दाखेरि। एकदमै सम्झना, यहाँले भने जस्तै कुनै सभा या सम्मेलनलाई कुरिरहनु पर्ने अवस्था छैन यति बेला। हामीसँग भएका धरोहरहरू कुरूप अवस्थामा संरक्षणको अभावमा छटपटिरहेका छन्, त्यसलाई संरक्षण गर्न र सम्हाल्न पक्कै पनि सरकारवाला निकायहरू जिम्मेवारी भइरहेका, सरकारवाला निकायहरू जिम्मेवार बन्न यति बेला जरुरी देखिएको छ, संवेदनशील बन्न जरुरी देखिएको छ। अब बाँकी प्रसङ्ग, महानगरपालिकाले काठमाडौँको फोहोर उठाउँछ, त्यसमा सहयोग निजी कम्पनी पनि गर्दै आएको छ। घर घरमा गएर फोहोर उठाएको पैसा लिँदै र डम्पिङ साइटसम्म पुर्याउने जिम्मा निजी कम्पनीले नै गर्दै आएको छ, तर उपत्यकाको फोहोर उठ्न भनी सकिरहेको छैन। लगानी बोर्डले फोहोर व्यवस्थापनको सम्पूर्ण जिम्मा निजी कम्पनीलाई दिने निर्णय गर्दै सम्झौता गरे पनि महानगरको अडान र शर्तले भने फोहोर व्यवस्थापनको योजना अन्यलमा पारेको छ। एक रिपोर्ट। लगानी बोर्डले गत असारमा फोहोर व्यवस्थापनको जिम्मा नेपवेस्ट प्रालीलाई दिने निर्णय गरेर विकास सम्झौता गरेको थियो, जसअनुसार कामदारको समायोजन, उपकरण र औजार हस्तान्तरण गर्नुपर्ने उल्लेख छ। तर महानगरले अड्को थाप्दा निजी कम्पनीले फोहोर उठाउन सकिरहेका छैनन्। काठमाडौँ महानगरपालिकाले फोहोर मैला व्यवस्थापनमा कार्यरत आफ्ना 1006 कर्मचारीको वर्षभरिको तलब एकमुष्ट महानगरको खातामा जम्मा गरिदिनुपर्ने शर्त अघि सारेको छ। आफू पनि नगर्ने र गर्न खोज्नेलाई पनि गर्न नदिएर कर्मचारी व्यवस्थापन गर्नुपर्ने महानगरको माग परियोजनामा अड्को थापेको जस्तै देखिन्छ। हामीसँग जति कर्मचारी त्यो समय अनुसार बढ्दै गएको तलब चाहिँ हामीलाई एकमुष्ट दियोस्, हामी उहाँलाई तलब दिएका छौँ। यदि त्यो कर्मचारी निजी क्षेत्रले लिन नचाहने, उनीहरूलाई विदा गर्ने हो भने उहाँहरूले पाउने एकमुष्ट सुविधाको रकम चाहिँ महानगरपालिकाले गरोस्, उहाँहरूलाई विदाबाजी गरेर पठाउँ भन्ने किसिमको, अन्यथा फेरि त्यो उनलाई व्यवस्थापन नगरिकन यो एमओयू गर्ने भने समस्या हुन सक्छ भनेर हामीले भनेका छौँ। नेपवेस्ट प्रालीले भने महानगरको शर्त अव्यवहारिक भएको भन्दै स्वीकार गर्न नसकिने स्पष्ट पारेको छ। महानगरका केही शर्त जायज देखिँदा निजी कम्पनी पनि लचक हुनुपर्ने लगानी बोर्डको धारणा छ। सम्झौता गरेर काम अघि बढाइरहँदा विवाद भन्दा पनि समस्याको समाधान गर्न दुवै पक्ष लचक हुनुपर्ने बोर्डको भनाइ छ। महानगरका कन्सर्नहरू पनि अलिक कडा होइन, केही शर्तहरू पनि अलिक कडै देखिएका छन् भने सँगसँगै चाहिँ विकासकर्ताको पनि फ्लेक्सिबिलिटी हामीले अहिले अलिक कम पाएका छौँ, र हामी ती सबै कुरामा पछिल्लो दिनको वार्तामा चाहिँ सक्सेस सफल हुन सकेनौँ, वार्ता विफल भएको छ, हामी फेरि थप वार्ता गर्छौँ। प्रारम्भिक सम्झौता अनुसार बन्चरे डाँडामा ल्यान्डफिल, प्रशोधन, उत्पादन र रिसाइक्लिङ साइट स्थापना गर्ने, परियोजना क्षेत्रभित्रको फोहोर मैला व्यवस्थापन, सडक, धार्मिक तथा सार्वजनिक स्थलको फोहोर व्यवस्थापन गर्ने तथा विकासकर्ताले हालको फोहोर व्यवस्थापन गरिरहेका औपचारिक र अनौपचारिक जनशक्तिलाई उचित व्यवस्थापन गर्ने उल्लेख छ। फोहोर व्यवस्थापनको विषय पेचिलो बन्दै जाँदा मध्यस्थकर्ता बनेको लगानी बोर्डले दुई पक्षबीच देखिएको अन्यल हटाउन तदारुकता देखाउन जरुरी छ। हामी निरन्तर न्यूजमा छौँ। अब 24 हेल्थ। 24 हेल्थका साथमा अल्का हस्पिटल, वी केयर टु क्योर, ISO 9001 2015 सर्टिफाइड, दक्ष जनशक्ति र गुणस्तरीय सेवा। ओपन हाउस काउन्सिलिङप्रति विद्यार्थी र त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएम बीच तनाव उत्पन्न भएको छ। आइओएमले ओपन हाउस काउन्सिलिङपछि विद्यार्थीमा विभेद गरेको आरोप लागेको छ।
तर आइओएम प्रक्रिया विपरीत नभएको दावी गर्छ। एक रिपोर्ट। असन्तुष्ट विद्यार्थीहरूले मेरिट लिस्टको अगाडि नाम हुने विद्यार्थीलाई राम्रा कलेज अप्सनमा नराखेको र पछिल्लोतिर नाम हुनेलाई आठवटै कलेज अप्सनमा राखेकोले आक्रोश पोखेका छन्। राम्रो अङ्क ल्याएका विद्यार्थीलाई राम्रा कलेज सिफारिस नगर्ने गरेकोले विद्यार्थीहरू आक्रोशित भएको बताएका छन्। मेरिट अर्डर फलो गरेर टोटल जति सिट छन् होइन नलुकाइकन निकाल्नु पर्यो। मेरिटको आधारमा एक पछि अर्को सिट पाउँदै गर्ने हो। त्यसो गर्दाखेरि अन्तिमको विद्यार्थीसम्म पनि सिट पुग्छन्, नपुग्ने होइन। मेरिट अनुसार भएन कि सबभन्दा 75 ल्याएर 100 पुग्ने भएको मान्छेले पनि सिट नपाएर पछाडिकोले पाउँदैछ कि अहिले। मेरिट मिचिएको छ र मेरिट कन्टिन्यू गर्नको लागि ऱ्याङ्क अनुसार हामीहरूले यसको प्रोटेस्ट गरिरहेको हो। मेरिट अनुसार जानु पर्यो, ओपन काउन्सिलिङ हो, ओपन कोटा हो, मेरिट अनुसार जानु पर्यो भनेर भनेको। आर्मी 52 ल्याउने 53 ल्याउनेले आर्मी कसरी पायो भनेर सोधेको होइन। त्यो म्यामले रिजर्भेसनलाई कुरा बनाइदियो कि रिजर्भेसन त रिजर्भेसन छ, यो त ओपन कोटा हो। तर चिकित्सा शास्त्र अध्ययन संस्थानले भने प्रक्रिया नमिचेको दावी गरेको छ। गत महिनाबाट सुरु भएको काउन्सिलिङबाट छनौटमा परेका विद्यार्थी तोकिएका कलेजमा भर्ना हुन नगएपछि आइओएमले 20 कार्तिकमा सूचना जारी गरी अन्य विद्यार्थीलाई काउन्सिलिङका लागि बोलाएको थियो। सूचनामा त्रिवी अन्तर्गतका विभिन्न 8 कलेजमा 47 सिट एमबिबिएस र 29 सिट डेन्टल तर्फ खाली रहेको उल्लेख छ। संस्थान भने विद्यार्थी अन्यायमा नपरेको बताउँछ। हामीले जसलाई सम्बन्धन दिएका छौँ ती सबै कलेजहरू चाहिँ हाम्रो लागि एक बराबर छन् र यो विद्यार्थीको चोइसमा हो, होइन। अब उहाँहरूले जसलाई राम्रो ठान्नुहुन्छ, बडीले जस्तो राम्रो ठान्नुहुन्छ त्यो भरिहाल्यो भने त हामीले त जे सिट छ त्यही नै देखाउने हो। जहाँ सिट खाली छ त्यही नै भन्ने हो। हामीले कसैलाई बाहिर पठाउने होइन, हामीले भएका सिट विद्यार्थीहरूलाई भर्ना गर्ने हो मेरिटको आधारमा। आइओएमले लिएको प्रवेश परीक्षामा अङ्क धेरै हुनेलाई पहिलो प्राथमिकतामा राख्ने गरिन्छ। निश्चित दिनभित्र भर्ना गरिसक्नुपर्ने, सरकारले तोकेको शुल्कको 50% कलेजको खातामा जम्मा गर्नुपर्ने व्यवस्था मिलाइएको छ। विश्वविद्यालयमै भर्ना भएपछि विद्यार्थीको नाम सूची कलेजमा पठाउने व्यवस्था गरिएको छ। यसले विद्यार्थीलाई कलेजले बार्गेनिङ गरेर दुःख दिने अवस्थाको लगभग अन्त्य भएको छ। चिकित्सा शास्त्र अध्ययन संस्थानमा केही कुराहरू सुधार भए पनि तर हरेक वर्ष एमबिबिएस भर्नाको समयमा विद्यार्थीहरूको असन्तुष्टि भने उस्तै छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरे र अशोक मानन्दरका साथ रिया भण्डारी, काठमाडौँ। चार दिनसम्म मनाइने छठ पर्व आजदेखि सुरु भएको छ। प्रकृतिप्रति कृतज्ञता र आराध्यदेव सूर्यको उपासना गरी मनाइने यो पर्व सुरु भएको हो। छठ पर्व नसकेसम्म व्रतालुले माछा, मासु, लसुन, कोदो, फापर, मसुरो आदि खान नहुने धार्मिक मान्यता रहेको छ। चतुर्दशीको कर्मलाई अरबाइन वा अरबा भनिन्छ। मनोआकांक्षा पूरा हुने विश्वासमा महिलाले छठमा कठोर व्रत गर्दछन्। विशेष गरी तराईमा मनाइने मिथिला संस्कृतिमा आधारित छठ पर्व विक्रमसम्म 2046 पछि काठमाडौँ लगायत पहाडमा मनाउन थालिएको हो। यसै अवसरमा राजधानी काठमाडौँमा पनि छठको तयारीका कामलाई तीव्रता दिएको छ। रानी पोखरी भूकम्पले क्षतिग्रस्त भएपछि छठ पर्व मनाउन यस वर्ष काठमाडौँको गौरीघाटमा तयारीको कामलाई तीव्रता दिएको हो। आज बेलुकासम्म सम्पन्न हुने गरी छठघाट, पोखरी, टेन्ट लगायत निर्माणको कामलाई तीव्रता दिएको छ। दुईवटा डोजर प्रयोग गरेर त्यहाँ छठी माईको पूजाका लागि पोखरी निर्माणको काम गरिएको छ। समितिले भक्तजनहरूलाई पूजा आजाका लागि सहज बनाउन प्रहरी, स्काउट र स्वयंसेवक परिचालन गर्ने गरी जनाएको छ। त्यसै गरी काठमाडौँको कमल पोखरी, गहना पोखरी, थापाथली लगायतका स्थानमा पनि छठ पर्व मनाउने गरिन्छ। यता छठ पर्वका लागि चाहिने केरा, नरिवल, उखु लगायतका सामग्रीको मूल्य बढेको छ। छठका लागि विशेष रूपमा चाहिने केरा र नरिवल जस्ता सामग्री स्थानीय रूपमा उपलब्ध भए पनि उखु लगायत अन्य फलफुल भने भारतीय बजारबाट ल्याइने हुँदा मूल्य आकाशिएको हो। आयात भएका सामग्रीमा लागेको करले बजार महँगो भएको व्यापारी बताउँछन्। स्थानीय रूपमा डुम जातिले बनाएका बाँसका ढाकी, कुनिया लगायतका सामग्री पनि छठ पूजाका लागि अनिवार्य मानिने भएकाले यसको मूल्य पनि बढेको छ। टैक्स लागै छै, हर सामानमे टैक्स लै छै, जेकि माटिके बर्तनमे भाड़ामे
लाइट लागे छ भन्सार हुन्छ लेकिन भन्सार काटे छ। छठ पर्वका बेला करिब 1 करोड रुपियाँ बराबरको केरा, नरिवल, उखु तथा अन्य सामग्रीको किनबेच हुने गरेको छ। न्यूजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। पार्टी एकतापछि तल्लो तहमा भागभन्डा मिलाउन नसक्दा नेकपा पार्टी एकता प्रक्रिया अघि बढ्न सकेको छैन। प्रधानमन्त्री ओलीको स्वास्थ्य र विभिन्न कारणले स्थायी समितिको बैठक स्थगित हुँदा एकता प्रक्रियाले पूर्णता पाउन सकेको छैन, तर पार्टीभित्रका नेता भने नेतृत्वको असक्षमताले घर गर्दा पार्टी कमजोर हुनेतर्फ उन्मुख भएको आरोप लाग्दै आएको छ। पार्टी नेतृत्वको कमजोरी केलाउनुभएका वरिष्ठ नेता जननाथ खनालको यही अभिव्यक्ति आजको बाइट अफ द डेमा। बाइट अफ द डे का साथमा प्रभु ब्याङ्क विश्वास छर्दै विश्वास जित्दै अघि बढ्दै। आईएसएमसी कलेज गैरीगाउँ तिनकुने काठमाडौँ, चरुमती कलेज सिफल चाबहिल काठमाडौँ, द टाइम्स इन्टरनेसनल कलेज चारखाल दिल्ली बजार काठमाडौँ, डब्ल्युएलसी कलेज, कलेज अफ फाइन एन्ड अप्लाइड आर्ट्स बुद्धनगर न्यु बानेश्वर काठमाडौँ। यो संविधान अन्तर्गत हामीले पहिलो निर्वाचन पनि सम्पन्न गरेका छौँ। त्यो पहिलो निर्वाचन गरिरहँदा संविधानको अनुजीमा हामीले 3 तहका सरकारहरू निर्माण गरेका थियौँ, केन्द्रीय तहको सरकार, प्रान्तीय तहको सरकार र स्थानीय तहका सरकारहरू निर्माण गरेका छौँ। नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइन परियोजनाले तीव्रता पाएको छ। हालसम्म भारत मोतिहारीदेखि नेपालको अम्लेखगञ्ज डिपोसम्म आइपुग्ने परियोजनाको 21 किलोमिटर पाइप बिछ्याउने काम सकिएको छ। एक रिपोर्ट। इन्धन आपूर्तिको दृष्टिले महत्त्वपूर्ण मानिएको पेट्रोलियम पाइपलाइन योजना सीमावर्ती सहर रक्सोलदेखि 12 को अम्लेखगञ्जसम्म निर्माण कार्यले तीव्रता पाएको छ। भारतीय सहर रक्सोलदेखि 12 को अम्लेखगञ्जसम्मको 36.26 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन बिछ्याउने कार्य जारी रहेको छ। भारतीय पक्षले कार्यान्वयनमा तत्परता देखाएकाले पनि निर्माण कार्य छिटै सम्पन्न हुने देखिन्छ। वीरगञ्जको शङ्कराचार्य गेटबाट वीरगञ्जकै गण्डक नहरसम्म बाइपास सडकको दायाँ भागबाट र त्यस पश्चात त्रिभुवन राजपथको गण्डक अम्लेखगञ्ज खण्डमा सडकको बायाँ भागबाट पाइपलाइन निर्माण थालिएको छ। नेपाल र भारतको लगानी, भारत 200 करोड भारु, नेपाल 75 करोड भारु, कुल लागत 3.5 करोड भारु। हिजोको आजको डेटसम्म 21 किलोमिटर 36.20 मध्ये 21 किलोमिटर हामीले सम्पन्न गरिसकेका छौँ। त्यसमध्ये पहिला जुन हामीलाई समस्या थियो रजत जयन्ती चोकमा, परवानीपुर बजार, जितपुर बजार र प्रसा राशिनीकुञ्जको यो जङ्गल क्षेत्र जुन थियो, त्यसमध्ये हामीले बोर्डरबाट रजत जयन्ती चोकनिर हामीले एसडिडीबाट हामीले त्यहाँ काम सम्पन्न गरिसकेका छौँ। अहिलेकै गतिमा काम भए आगामी 5 महिनामा पाइपलाइन तयार हुने दावी छ। सिमराको तौल मेसिनदेखि अम्लेखगञ्जसम्म र पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रमा तत्काल पाइप बिछ्याउन सुरु गरिने आयोजनाले जनाएको छ। भारतको लिखित इन्फ्रास्ट्रक्चरले फागुन 25 गतेदेखि पाइप बिछ्याउन थालेको थियो। आयोजना पूरा भएपछि मोतिहारीबाट प्रति घण्टा 3 लाख लिटर पेट्रोलियम पदार्थ निगमको अम्लेखगञ्ज डिपोमा आइपुग्नेछ। पाइपलाइनबाट पेट्रोलियम पदार्थ आयात हुन थालेपछि वार्षिक 70 करोड रुपियाँ ढुवानी खर्च जोगिनेछ। रक्सोल डिपो उठाएर त्यहाँ एउटा ठुलो डिपो बनाउने पनि उनीहरूको लक्ष्य छ। त्यो ठाउँबाट ट्याप पोइन्ट गरेर यो चाहिँ 10.75 आउटर डायमिटरको हामीलाई चाहिँ त्यहाँबाट मोतिहारीको सिमराबाट तपाईँको अम्लेखगञ्जसम्म तपाईँको यो कार्यक्रम छ। भारत बिहार राज्यको बरौनी रिफाइनरीबाट पटना मुगल सराय हुँदै कानपुरसम्म पेट्रोलियम पदार्थ ढुवानी हुने पाइपलाइन पहिलेदेखि नै सञ्चालित छ। पटना मुगल सराय सेक्टर 20 पर्ने बिहारकै सिवाना भन्ने ठाउँमा ट्याप अफ पोइन्ट निर्माण गरी त्यहाँबाट एउटा लाइन भारत उत्तर प्रदेशको बैतालापुरसम्म र अर्को लाइन सिवानबाट मोतिहारी हुँदै अम्लेखगञ्जसम्म जोड्ने योजना भारतीय आयल निगमको छ। मोतिहारीदेखि रक्सौल बोर्डरसम्म 33.7 किलोमिटर र रक्सौल बोर्डरदेखि अम्लेखगञ्जसम्म 36.26 किलोमिटर दूरी रहनेछ। अहिले नेपाललाई चाहिने इन्धनको 70% रक्सोल नाकाबाट वीरगञ्ज हुँदै ट्याङ्करमा भित्राइन्छ। यसमा ढुवानी लागत बढी परेर चुहावटले गर्दा नोक्सानी हुने गरेको छ। बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवडाको सहयोगमा टिभी जर्नलिस्ट छविलाल बगाले काठमाडौँ। हामी निरन्तर न्यूजमा छौँ। सूचना र प्रविधिको दुनियाँमा विभिन्न मुलुकले ठूलो फड्को मारेका छन्। दैनिक जीवनमा असहज महसुस गर्नको लागि साधन निर्माण भएका छन् भने हरेक कामलाई छोटो समयमा सम्पन्न गर्न प्रविधिले लागत पनि राख्ने गर्छ। हुँदाहुँदा अब समाचार वाचन पनि रोबोटले गर्न थालेको छ।
पत्याउन नसकिने प्रविधिको विकासको यो रोचक प्रसङ्ग अबको क्रममा। Hello everyone, I'm an English artificial intelligence anchor. This is my very first day in Xinhua's agency. Any chiniya samachar vachak AI. Anya samay ma tapai le TV ma dekhne samachar vachak ra uni ma kunai farak dekhidaina. चिनको सरकारी समाचार संस्था सिन्वाले दिनको 24 घण्टा समाचार सम्प्रेषण गर्न सक्ने भन्दै उनलाई समाचार वाचकको रूपमा प्रस्तुत गरेको हो। समय समयमा ब्रेकिङ समाचार प्रसारण गर्न यो प्रविधि विशेष रूपमा उपयोगी साबित हुनेछ। यो प्रविधि विकसित गर्न आर्टिफिसियल इन्टेलिजेन्स प्रणाली प्रयोग गरिएको छ। यसमा मौलिक प्रस्तुतकर्ताको आवाज, ओठको चाल, भाव भंसीमा नक्कल गरिएको छ। तर उनी पहिलो समाचार वाचक भने होइनन्। यसअघि जापानले पनि एरिका नाम गरेको रोबोटलाई महिला टेलिभिजन प्रस्तोता बनाउन प्रयास गरेको थियो, तर उनी प्रष्ट रोबोट नै हुन् भनेर छुट्याउन सकिन्थ्यो। तर केही दिन अघि मात्रै सार्वजनिक भएका एआईलाई लिएर भने चिनिया सञ्चारकर्मीले नै प्रश्न उठाएका छन्। बिना कुनै रुकावट 24 घण्टा समाचार वाचन गर्न सक्ने रोबोटले टेलिभिजनमा काम गर्ने पत्रकारको जागिर नै धरापमा पार्न सक्ने भन्दै उनीहरू आन्दोलित छन्। समाचार वाचनमा रोबोटको प्रयोग गर्न सकिने भएपछि बाहिर गएर समाचार सङ्कलन गर्ने पत्रकार पनि विस्थापित गरी रोबोट उत्पादन हुनेमा चिनिया पत्रकार सशंकित भएका छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। अब 24 बिजनेस। आइतबार काठमाडौँमा बेलायत स्थित वर्ल्ड बुक अफ रेकर्डले विश्वका ऐतिहासिक ठाउँहरूलाई रेकर्डमा राखेको छ। सो संस्थाले पत्रकार सम्मेलन गर्दै ऐतिहासिक तथा पौराणिक धार्मिक स्थल लुम्बिनी र पशुपतिनाथलाई सूचीकृत गरी सम्मान गरेको हो। त्यसै गरी विश्व स्तरीकरण प्रमाणिक तर्फ होटल द्वारिकालाई सूचीकृत गरेको छ। त्यसै गरी समाजमा विशिष्ट योगदान पुर्याएका व्यक्तितर्फ राष्ट्रिय उत्कृष्ट पुरस्कार हिमालयन बैङ्कका अध्यक्ष मनोज बहादुर श्रेष्ठलाई विशेष सम्मान गरेको छ। कार्यक्रममा ज्येष्ठ नागरिकहरूलाई सेवा गर्दै आएका सागर कटवाल पनि सम्मानित हुनुभएको छ। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले नेपालका ऐतिहासिक स्थलहरू विश्वमै गौरव र पहिचान बनाउन सफल भएको चर्चा गर्नुभयो। बुक अफ रेकर्डले आज एक ठाउँमा हुने मौका मिलाएको छ र नेपालका अरू धेरै ठाउँहरू छन् जुन रेकर्डमा आउने नै छन् पछिल्ला दिनहरूमा। त्यसै गरी हिमालयन बैङ्कका अध्यक्ष श्रेष्ठले वर्ल्ड बुक रेकर्डले गरेको सम्मानप्रति खुसी व्यक्त गर्दै नेपालको व्यावसायिक क्षेत्र विश्व सामु प्रतिस्पर्धा गर्न सक्षम रहेको बताउनुभयो। वर्ल्ड बुक अफ विश्व रेकर्डले विश्वभरका महत्त्वपूर्ण स्थल तथा समाजमा विशेष योगदान दिने व्यक्तिहरूलाई सम्मान गर्दै आएको छ। न्यूज र अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। अब 24 स्पोर्ट्स। सन् 2020 जापानको टोकियोमा हुने ओलम्पिक अन्तर्गत एसिया क्षेत्रको महिला छनौटमा नेपाल र मलेसिया बीचको खेल बराबरीमा रोक सकिएको छ। समसीमा रहेको नेपालले आयोजक म्यानमारसँग एक एक गोलको बराबरी खेल्यो। म्यानमारको थुना रङ्गशालामा खेलको दोस्रो मिनटमा पेनाल्टी गोल मार्फत नेपालले अग्रता लिएको थियो। सावित्रा भण्डारीले पेनाल्टीमा गोल गरी नेपाललाई अग्रता दिलाएकी थिइन्। तर नेपालले भने सुरुवाती अग्रता धेरै बेर जोगाउन सकेन। 14 मिनटमा म्यानमारकी किन होय मोइले बराबरी गोल गरिन्। उनको कर्नर प्रहार सिधै गोलमा परिणत भएको थियो। बराबरीपछि पनि नेपालको दोस्रो चरण प्रवेशको सम्भावना अझै पनि जीवितै छ। समूहको विजेता र उपविजेतासँगै पहिलो चरणका चार मध्ये उत्कृष्ट तेस्रो हुने दुई टोली दोस्रो चरणका लागि छानिनेछन्। समूहको अन्तिम खेलमा नेपालले बङ्गलादेशसँग र म्यानमारले भारतसँग प्रतिस्पर्धा गर्नेछ। अर्को चरणमा पुग्न नेपालले बङ्गलादेश विरुद्धको खेल जित्दै पर्ने हुन्छ भने भारत र म्यानमार बीचको खेलमा स्पष्ट नतिजा निस्कनुपर्ने हुन्छ। विश्वमा धेरै व्यक्ति आफ्ना अनौठा क्रियाकलापका कारण चर्चामा छन्। तर क्रोएसियाका 35 वर्षीय गोरन कोलाक भने आफ्नो अद्भुत क्षमताका कारण चर्चित भएका छन्, जसले 23 मिनटसम्म सास रोकेर रेकर्ड कायम गरेका छन्। यो हेर्नुहोस्। कोही सामान्य व्यक्ति
आफ्नो सास कति समयसम्म रोक्न सक्छ? 20 सेकेन्ड, 30 सेकेन्ड या 1 मिनट? तर क्रोएसियाका 35 वर्षीय गोरन कोलाक भने 23 मिनट 1 सेकेन्डसम्म सास रोक्न सक्छन्। उनले लामो समयसम्म सास रोक्न सक्ने रेकर्ड नै कायम गरेका छन्। गोरन कोलाकको यो अनौठो क्षमताका कारण उनी चर्चामा छन्, जसलाई सायदै कसैले तोड्न सकोस्। उनी पानीमा सबैभन्दा बढी समयसम्म सास रोक्न सक्ने व्यक्तिका रूपमा पनि लोकप्रिय छन् र उनले विभिन्न विश्व कृतिमान समेत राखेका छन् र उनको यो कृतिमान अहिलेसम्म कसैले तोड्न सकेका छैनन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। छोरीको हत्यारा पत्ता लगाउन निर्मलाका बुबा आमा आजदेखि धरनामा, दोषी पत्ता नलागेसम्म प्रशासनलाई दबाब दिने। प्रदेश नम्बर 3 को इन्धन घोटाला प्रकरण, 3 महिनाको अवधिमा 2 लाख भन्दा बढी रकमको लेखा जोखा छैन, सरकार मौन। सागको समयमा रानी पोखरीलाई झकी झकाउ बनाउन राखिएका साङ्गीतिक फोहरा अलपत्र महानगरपालिकाले संरक्षण नगर्दा फोहराका सामानमा पनि खिया। फोहोर व्यवस्थापनको जिम्मा निजी कम्पनीलाई दिने सम्झौतामा महानगरपालिका तगारो। सम्झौता भएपछि विभिन्न शर्त अघि सार्दा योजना अन्यलमा। चार दिनसम्म मनाइने छठ पर्व सुरु, गौरीघाट लगायतका पोखरीमा विशेष तयारी। भारतबाट आयात गरिने छठ सामग्रीको भने मूल्य वृद्धि, त्यसको लागि हामीले एकदम 1, 2, 3, 4, 5, 6 सयसम्मको नम्बरिङ गरेका छौँ। र ओलम्पिकका लागि एसियाली छनौट अन्तर्गत नेपाली महिला फुटबल टोली र म्यानमार बीचको खेल बराबरीमा, दोस्रो चरण प्रवेशको सम्भावना जीवितै। प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।